नमस्कार, सात दिन सात प्रदेश कार्यक्रम हाम्रो प्रदेशमा स्वागत छ। म दिनेश खड्का। आजको यस प्रस्तुति हामी विराटनगरको प्रदेश नम्बर एकको कार्यालयबाट प्रस्तुत गर्दैछौँ र आजको यस श्रृङ्खलामा हामीसँग अतिथि हुनुहुन्छ सुरेश लाल श्रेष्ठ, वरिष्ठ अधिवक्ता। उहाँ उच्च बारका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उहाँले चाहिँ लामो समय वकालतको क्षेत्रमा चाहिँ अनुभव छ र भर्खरै मात्र चर्चित नेपालकै एउटा चर्चित काण्ड सुनकाण्डको विषयमा पनि उहाँले प्रतिवादीको तर्फबाट भर्खरै मात्र वकालत गर्नुभएको छ र त्यस सँगसँगै हामी आजको यस श्रृङ्खलामा हामी नेपालमा रहेको कानुनी व्यवस्थाको विषयमा पनि कुराकानी गर्नेछौँ। सुरेशजी स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। सुरेशजी, भर्खरै मात्र तपाईँले यो 33.5 किलो जुन चर्चित सुनकाण्ड छ होइन, त्यसमा चाहिँ प्रतिवादीहरू डिएसपी प्रजित केसी र नेपाल एयरलाइन्सका अमरमान डङ्गालको पक्षमा पनि बस गर्नुभयो। वास्तवमा यो विषयमा तपाईँले निकै अध्ययन पनि गर्नुभयो होला होइन, समग्रमा के पाउनुभयो यो मुद्दामा बताइदिनुहोस् न। वास्तवमा मुद्दाको सेरोफेरोमा कुरा गर्नुपर्दाखेरि मैले हेरेको भनेको चाहिँ नि अमरमान डङ्गालको पनि हो भने अलि नाम अलिकति फरक भन्नुभयो, म सिधै भन्दैछु अमरमान डङ्गाल। र अहिले मुद्दा खास अदालतमा चलिरहेको छ र एउटा अवस्था भनेको अहिले जिल्लाले यो मुद्दामा प्रतिवादीहरू पक्षको बयान सकिसकेपछि अभियोजन पक्ष नेपाल सरकारको तर्फबाट बहस सुन्ने र प्रतिवादी पक्षका तर्फबाट रहनुभएका कानुन व्यवसायहरूको बहस सुनेर एउटा आफ्नो आदेश चाहिँ सुनाइसकेको छ। अब सुन कहाँ गयो भन्ने कुरा पनि अहिलेसम्म मतलब चाहिँ एउटा अन्डेलको अवस्था चाहिँ छ। र यो मुद्दाको सन्दर्भमा यो दोषीको रूपमा जे जति पैसाको चलखेल या लेनदेन या लोभ लालचमा परेर मुद्दामा यो के अरे प्रतिवादीहरूले चाहिँ नि काम गरे, सङ्गठित रूपमा काम गरे भन्ने अभियोजन पक्षको एउटा आरोप र सुनको काम कारोबारहरू चाहिँ ओसार पसार गर्ने काम कारोबार गर्ने भन्ने पनि एउटा आरोप भएको हुँदा त्यो वास्तवमा न यहाँ पैसा देखिन्छ न सुन देखिन्छ। वास्तवमा मुद्दाको मिसिलको अध्ययनमा यो चाहिँ मिसिलमै भएको कुरा हो। दसीको रूपमा न सुन छ न दसीको रूपमा चाहिँ पैसा छ, तथापि पनि यो मुद्दा चाहिँ नि अब काठमाडौँबाट प्रारम्भ भएर चाहिँ नि मोरङसम्म आइपुग्यो र मोरङसम्म आउनुपर्ने कारणको हकमा चाहिँ नि यो सनम साकेको जुन यो उर्लाबारीको जङ्गलमा हत्या भयो भन्ने सन्दर्भलाई लिएर चाहिँ नि यो मुद्दा उठान भएको हो। अब यो मुद्दा चाहिँ नि हेर्दै जाँदाखेरिको क्रमबाट यी 28 जनाको हकमा अब यो मिसिलबाट हेरिनेर बोलिनुपर्ने कुरा हो। ऊ कति कसको के मात्रामा कसुर छ, के को मात्रामा चाहिँ अहिले दोषी देखिने अवस्था छ। तर अहिले वास्तवमा चाहिँ नि अघि मैले यो फौजदारी न्यायको सर्वमान्य सिद्धान्तको चाहिँ जुन कुरा गरेँ नि, अब यो कुराको आधारबाट यो मुद्दा चाहिँ नि चाँडचाँडै अगाडि बढाउन सक्ने अवस्था पनि भएन। यदि कोही मान्छे गरिबिरहेको अवस्थाबाट, यहाँ त म के भन्छु भने सङ्गठित अपराध निवारण सम्बन्धी ऐन 2070 दफा 61 पनि कुरा गर्दैछु, त्यो सङ्गठित अपराध लाग्ने जस्तो घटनाक्रम चाहिँ कुनै प्रहरीले गर्दाखेरिको क्रमबाट त्यो उसलाई चाहिँ दोषवाद लाग्ने छैन, ऊमाथि कुनै कारवाही चलाइने छैन भन्ने कानुनी व्यवस्था चाहिँ छ। अब यी सब कुराहरूले गर्दाखेरि यो मुद्दाको अर्को आदेश, अब यो मुद्दामा अर्को आदेश करिब मलाई लाग्छ एउटा लामो समयपछि मात्रै हुनसक्छ, किनकि करिब करिब 30 जना लगभग जति यो मुद्दामा चाहिँ नि प्रतिवादी बनाइएका मध्येबाट चाहिँ नि अनुपस्थित देखिन्छन्, कानुनी भाषा भन्नुपर्दा फरार देखिन्छन्। अब उनीहरूको नाममा 7 दिने म्याद वारन्ट जारी हुने, त्यसपछि गएर चाहिँ 70 दिने म्याद जारी हुने, उसले थमाउने म्याद चाहिँ 60 दिन पाउने, अनि यी सब कुराहरूले गर्दाखेरि 130 दिन 137 140 दिन उसले म्याद बुझेको मितिले यो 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 म्याद चाहिँ नि गणना हुन्छ 140 दिन। अब यो 137 137 दिन अनि म्याद उसले चाहिँ अब आज प्राप्त गर्यो भने आजको मितिले 130 दिन बुझ्नु पऱ्यो, अब 6 महिनापछि प्राप्त गरेपछि त्यो 6 महिनाले 130 दिन बुझ्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि मुद्दाको हियरिङ प्रोसेसै यसमा चाहिँ अब ढिलो हुनसक्ने सम्भावना चाहिँ छ, धेरै प्रतिवादी भयो लेन्दी यो त लिङ्गरिङमा चाहिँ जान सक्ने सम्भावना छ। अब त्यसले गर्दाखेरि करेक्टिभ जस्टिसमा चाहिँ अब जानुपर्ने ल्याउने कुनै उपाय छ अहिले यो के छ भने प्रमाण बुझ्ने क्रम प्रारम्भै भइरहेको अवस्था छैन, प्रतिवादीहरू हाजिर उपस्थित भइरहेकै अवस्था छैन, उनीहरू नभइकन त यो मुद्दामा चाहिँ नि फास्ट ट्र्याकमा ल्याएर पनि तुरुन्तै यो जाने मुद्दा चाहिँ फैसला हुन सक्ने स्थिति छैन। र म अलिकति जोड दिइहालौँ यसमा,
उच्च अदालत यस उपरमा चाहिँ नि यो आदेश चाहिँ नि मिलेको छैन, यो आदेश चाहिँ नि त्रुटिपूर्ण छ या विरुद्धको छ भनेर जानुपर्ने ठाउँ भनेको चाहिँ नि उच्च अदालतमै हो र यसले चाहिँ नि यो भएको आदेशको सन्दर्भमा उठाएका कुराहरूलाई जुन जिल्ला अदालतका माननीय न्यायाधीशज्यूले ग्रहण गरेर यो आदेश गर्नुभयो त्यो मिलेको छ कि छैन भन्नेसम्म मात्रै हेर्ने काम अहिले उच्च अदालतले गर्छ। अहिले किनभने जिल्लाबाट फाइनल यो मुद्दा भएको छैन, यो त खालि अहिले पूर्वपक्षको लागि धरोटी लिने कि तारिखमा राख्ने कि थुनामा राख्ने कि भन्ने सन्दर्भमा भएको हुँदा त्यो हदमा बोलिएको आधारहरू चाहिँ नि कानुनसम्मत भयो कि भएन, मिलेको छ कि छैन, त्रुटिपूर्ण विरित छ छैन भनेर अहिले उच्च अदालत विराटनगरमा 17 नम्बर निवेदन भन्छ जसलाई विरितको आदेश बदल गरी पाउँ भनेर करेक्टिभ जस्टिसकै कुरा हो यो। अनि त्यहाँ गएर चाहिँ उसले चाहिँ हेर्ने कुरा हो। अब कानुन त एक महिनाभित्र छिन् भन्छ तर मुद्दामा अब प्रतिवादीहरू धेरै भइरहेको, अब जसलाई चाहिँ धरोटी र तारिखमा छोडेको छ दुईजनालाई त्यसको उपरमा नेपाल सरकार जान्छ, सरकारी विल जाने हो। बाँकी 28 जनाको हकमा चाहिँ नि अब के भनेदेखि चाहिँ प्रतिवादी पक्षतर्फबाट चाहिँ जाने हो। अब यसमा चाहिँ अहिले वास्तवमा खासै अहिले जुन यो अब उसलाई के अरे भन्दाखेरि गुरे उहाँको बयान भइरहेछ, उनको बयान भइरहेको सन्दर्भबाट अब उनको बयान सकेर त्यस उपरमा चाहिँ आदेश नभएसम्म अब त्यो बयानमा उसले के भनेका छन् भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हुने भएको हुँदा यी सबैको अध्ययनपछि नै मतलब मलाई लाग्छ प्राय आरोपीहरूले चाहिँ बयान दिने क्रममा होइन अदालतमा चाहिँ हिरासतमा रहेको बेला चाहिँ एक खाले आरोप यो बयान दिने गरेका छन् र त्यस पछाडि अदालतमा चाहिँ अर्को खाले बयान फेर्ने गरेका छन् नि, यो चाहिँ तपाईँले वास्तवमा उनीहरूसँग वार्तालाप पनि गर्नुभएको होला होइन, के पाउनुभयो तपाईँले यसमा? होइन यो चाहिँ के छ, यो एउटा कानुनी अवस्थामा बताएर यसलाई म अलिकति जानकारी गराउन चाहन्छु। जस्तै के भनेदेखि यो प्रमाणन 2031 जुन चाहिँ वास्तवमा यो हाम्रो इभिडेन्स एक्ट यति पुरानो र सुदृढ छ जसले चाहिँ जसको जुन यो प्रमाणन 2031 दफा 18 कुरा भयो, दफा 25 कुरा भयो, यो बयान गराउने कुराहरूको अनि शङ्कारित तवरले वादीले दाबी लिएको या दाबी लिएको कुरालाई प्रमाणित गर्नुपर्ने कुराहरू हो, यो कम्प्लिटली भनेको चाहिँ नि एडभर्सियल जुडिसियल सिस्टम अर्थात् चाहिँ नि यो सिद्धान्त जुन हाम्रो न्याय प्रणाली कानुनले चाहिँ अप्नाएको छ त्यो थिममा चाहिँ नि हाम्रो यो कानुनहरू निर्माण भएको हाम्रो न्याय प्रणालीहरू त्यसबाट चाहिँ एउटा सम्पादित भइरहेको सन्दर्भ समेत हुँदाखेरि अब यसमा त्यो प्रमाणनकै कुराको सन्दर्भबाट ऊ कसैले आफ्नो इच्छा विरुद्ध उसलाई चाहिँ करकापमा राखेर उसलाई चाहिँ डर देखाएर उसलाई कुनै किसिमको चाहिँ भयपूर्ण वातावरणमा चाहिँ बयान गराउन पाइँदैन, उसको स्वेच्छाले गरेको बयान बाहेक अन्य बयान चाहिँ गराउन पाइँदैन भन्ने कुराहरू चाहिँ छ। तर अब एउटा कुरा चाहिँ के हाम्रो अलिकति यो समस्या पनि देखिएको छ प्र्याक्टिकली रूपमा यो भएको कुरा हो, यो यसले कसैलाई ढाक्नुपर्ने अवस्था पनि छैन। अब यो मुद्दामा त अलिअलि कुरा पनि आएको छ कि एउटा अत्यन्तै असहज वातावरणमा के अरे चाहिँ बयान गराइएको छ भनौँ, यो यसलाई यसो भन्नुपर्दाखेरि अनुसन्धानको बयान चाहिँ गराइएको छ अब जसमा प्रतिवादीहरूको एउटा कथन आइरहेको छ कि हामीलाई त अत्यन्तै त्रसित बनाएर हामीलाई रिहर्सल जस्तो गराएर अनि त्यसपछि चाहिँ हाम्रो बयान गराएको हुँदा यो हाम्रो बयान चाहिँ नि स्वेच्छाले दिएको बयान होइन, हामीलाई त सही गर्नु भनेर गऱ्यो भनेर चाहिँ आयो, वास्तवमा एउटा कुरा हो। तर अदालतमा आएर चाहिँ के हो त भन्ने कुरा गर्दाखेरि उहाँहरूले अदालतमा यसलाई चाहिँ किन भनेदेखि अदालतमा गरेको बयान भनेको चाहिँ एउटा स्वतन्त्र बयानको रूपमा चाहिँ मानिन्छ, स्वतन्त्र बयान भनेर र त्यो चाहिँ वास्तवमा अदालतमा आएको बयानको विश्वसनीयता चाहिँ हुन्छ भन्ने कुरा हो। अब त्यसरी बयान गर्दाखेरि चाहिँ जे सत्य तथ्य छ त्यो कुरा चाहिँ व्यक्त गरेर प्रतिवादीहरूले गरेको अदालतको बयान हुने भएको कारणले गर्दा अनुसन्धानको क्रममा आफ्नो कब्जामा राखेर विभिन्न किसिमका चाहिँ यातना दिने शारीरिक मानसिक यातना दिने प्रभावमा पार्ने डर धाक धम्की देखाएर यो बयान लिने दिने गर्दाखेरि त्यस्तो चाहिँ नि स्वेच्छा विवृतको बयान हुने भएको कारणले चाहिँ फरक हुनसक्ने सम्भावना बढी हुन्छ। त्यो चाहिँ नि यो के छ भनेदेखि प्रहरी अनुसन्धानमा साँचो बोल्ने अनि या झुट के अरे अदालतमा आएर झुठो बोल्ने या यता झुठो बोल्ने उता साँचो बोल्ने होइन फरक छ। त्यो कारण यो काण्डमा चाहिँ आफै पनि एकदम ठुला ठुला उदाका प्रहरीहरू मुसिनु भएको छ होइन, र यसमा चाहिँ प्रहरी कस्टडीमै राखेर चाहिँ एक किसिमको अनुसन्धान गरिरहँदाखेरि चाहिँ होइन यसो यो चाहिँ तपाईँलाई प्रतिवादीहरूलाई या त आरोपीहरूलाई चाहिँ सुविधा भइरहेको भन्ने खाले एउटा आरोप मतलब कि पीडितहरूले चाहिँ गुनासो गर्नुभएको थियो,
यसलाई चाहिँ कुनै कानुनी व्यवस्था छ कि छैन, कस्टडी भन्दा बाहिर रहेर अनुसन्धान गर्ने खाले केही छ त्यस्तो तपाईँले बुझ्नु भएको? यो वास्तवमा यो कुरा चाहिँ मैले त्यति सुनेको छैन, तर म तपाईँलाई के व्यवस्था हो हुनसक्छ भन्ने कुरा म निवेदन म जानकारी गराउँछु। यो खास चाहिँ के छ भने अनुसन्धान क्रममा प्रहरीले यो त्यतिकै पनि हाजिरीमा पनि छोड्न सक्छ, हाजिरी जवानीमा तपाईँलाई खोजेको मुहुर्तमा उपस्थित हुनुलाई या यो दिनमा उपस्थित हुनुलाई छोड्न सक्छ। पहिलो दोस्रो चाहिँ नि के हो भनेदेखि चाहिँ नि या सरकारी आफ्नो सिफारिसमा सरकारी वकिलको सहमति र निर्णयबाट चाहिँ नि मुद्दा नचलाउने गरेर कारवाही पनि अगाडि बढाउन सक्छ। एउटा दुईटै अवस्था हुन्छ, थुनैमा राखेर मुद्दा प्रवोच गर्नुपर्छ भन्ने होइन व्यवस्था वास्तवमा। त्यो त के छ भने प्रमाण लोपनाश गर्ला, भागेर उम्केर जाला, भोलि चाहिँ नि के भनेदेखि न्याय निरूपण गर्ने क्रममा चाहिँ प्रतिवादी नै भयो भने त कसरी हुने? जो पक्राउ परेर आएका छन् उनले त्यतिकै उन्मुक्ति पाउने कानुनी अवस्था बाहेक भन्ने एउटा चाहिँ स्थितिको कारणले मान्छेलाई चाहिँ एकदम थुनैमा राखेर गर्नुपर्छ भन्ने हो। वास्तवमा थुनैमा राख्नु पनि पर्छ, पेसेवरहरू हुन्छ, कतिपय चाहिँ नि मतलब सङ्गीन अपराधहरू चाहिँ गरेको हुन्छ, तर सबै मुद्दामा चाहिँ राख्नै पर्छ भन्ने चाहिँ होइन, कानुनी रूपमा होइन। त्यो चाहिँ पछि हाजिर गरेर छोड्न सक्ने अवस्था मैले भनि नै हालेँ, या मुद्दै नचल्ने निर्णय गर्न सक्ने अवस्था पनि भनिहालेँ। त त्यो भएको कारणले गर्दाखेरि अब त्यो चाहिँ वास्तवमा त्यसलाई भेदभाव भन्दा पनि त्यो कुनै प्रसङ्ग र अवस्थाको कारणबाट त्यो हुनसक्छ। म अब राख्न त के छ भने प्रहरीले हिरासतमा राखिसकेपछि त्यो त हिरासतमै भनेर मान्नुपर्ने आउँछ। त्यस कारणले अब यो वास्तवमा भेदभाव भयो कि भएन भन्ने कुरा त मैले बुझेको छुइनँ। कानुनी रूपमा त्यसलाई चाहिँ भेदभाव मानिँदैन भन्ने मलाई लाग्दछ। म यो प्रसङ्गलाई अहिले फेरि जोड्छु, थुप्रै कुराहरू छन् गर्नुपर्नेलाई। आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता सुरेश लाल श्रेष्ठ। उहाँसँग हामी भर्खरै मात्र नेपालमा घटेको घटना जुन 33.5 किलो सुनको छ उहाँले त्यसमा एडभोकेसी गर्नुभएको छ प्रतिवादीको तर्फबाट, त्यस विषयमा अहिले हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यस पछि हामी थप कुराकानी गर्नेछौँ। अहिलेलाई पालि भएको छ छोटो व्यापारिक विश्रामको। आदरणीय दर्शकबिन, ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। आजको यस प्रस्तुति हामी विराटनगरको प्रदेश नम्बर 1 को कार्यालयबाट प्रस्तुत गर्दैछौँ, र आज हामीसँग हुनुहुन्छ सुरेश लाल श्रेष्ठ, वरिष्ठ अधिवक्ता। उहाँसँग हामी विविध विषयमा कुराकानी गर्दैछौँ, विशेष गरी भर्खर मात्र 33.5 किलो जुन सुन काण्ड थियो उहाँले प्रति वादीको तर्फबाट चाहिँ एडभोकेसी गर्नुभएको थियो, र त्यस सँगसँगै हामी यहाँ नेपालमा रहेको कानुनी व्यवस्थाको विषयमा पनि अब चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई सुरेशजी। यो मुलुक चाहिँ अब संहितामा गइसकेको छ, होइन? एउटा कानुन व्यवसायीको हिसाबले रूपले होइन, तपाईँले के पाउनु भएको छ? संहिता चाहिँ कानुनी रूपमा चाहिँ एकदम परिपक्व भइसकेको छ? होइन, निसन्देह कहाँ परिपक्व भएको छैन, परिपक्व हुने अवस्था पनि होइन यो, तर यो ढिलासुस्ती चाहिँ नै भएको छ। ढिलासुस्ती कानुन निर्माणका विभिन्न प्रक्रियाहरू पुरा भइसकेपछि यो कानुन बन्दछ। अब अहिलेको सन्दर्भमा अहिलेको 3 तहको निर्वाचन चाहिँ भइसक्यो, आखिर केले गर्दा पनि संविधानको निर्माण पछि हो, नेपालको संविधान भनेर चाहिँ नि संविधान निर्माण भएको छ। अब ताजा जनादेशको लागि चाहिँ नि स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ, प्रदेशको निर्वाचन भएको छ, सङ्घको निर्वाचन भएको छ, तिनैवटा ठाउँमा एउटा के अरे भने सरकार छ, कार्यपालिका छ, व्यवस्थापिका छ। अब यो सबै कुराहरू चाहिँ भइसकेपछि पनि अहिले पनि हामी सङ्क्रमणकाल स्थितिकै दौरबाट चाहिँ गुज्रिरहेका छौँ, हिँडिरहेका छौँ भन्ने अवस्था चाहिँ होइन वास्तव। यो जिम्मेवारीबाट पन्छेको भन्ने बाहेक होइन। अहिले त के छ भनेदेखि चाहिँ नयाँ स्वरूप र ढाँचामा यो मुलुक गइरहेको सन्दर्भमा सबैले के भन्दै आफ्नो कुनै स्वार्थहरू छ भनेदेखि त्यसलाई त्यागेर भए पनि यो सङ्घीय संरचनालाई बोलियो बनाउनको लागि चाहिँ लाग्नुपर्ने अवस्था छ। अब यसको लागि त मूल रूपमा चाहिँ अब यो म चाहिँ बोलियो बनाउँछु भनेर हिँड्दैमा बोलियो हुँदैन, त्यसको लागि त के भने विधिको शासन हुनु पऱ्यो, त्यो विधिको शासन हुनुको लागि कानुन निर्माण चाहिँ हुनु पऱ्यो। कानुन निर्माण बिना यो संहिता चाहिँ परिपक्व भयो भन्ने कल्पनै परिकल्पनै गर्न सक्दैन। त्यो कुनै व्यक्तिको लहर र रहरले यो संहिता बोलियो हुने होइन, तर यो कानुन निर्माणको बाबमा यो चाहिँ झनै मतलब चाहिँ यो जस्तो कि अहिले खराब हुन्छ, 3 तहको सरकार छ होइन, यसले चाहिँ एकदम क्रमिक रूपमा चाहिँ कानुन बनाइरहेको छ होइन, विधेयकहरू दिइरहेको छन्, एकअर्को कानुनसँग बाजिरहेको पनि छ, या त भोलिको दिन त्यो बाजिन सक्ने अवस्था छ होइन। यो चाहिँ भोलिको दिनमा चाहिँ त्यो बाजियो भने चाहिँ कसको निर्णय सदर हुने, कसको निर्णय बदर हुने, यसको व्याख्याकले गर्ने के छ बताइदिनुहोस् न। यो वास्तवमा
मैले यो बारेमा चाहिँ अलिकति हेरेको छु। अब यो के छ भनेदेखि नेपालको संविधानमै यो सङ्घको प्रदेशको स्थानीय तहको यो अधिकारका कुराहरू चाहिँ छन्, साझा अधिकारका कुराहरू छन्। अब त्यसको कार्यान्वयन गर्ने क्रममा चाहिँ अहिले वास्तवमा संहिताको हामी एकदम पहिलो खुड्किलोमा भइरहेको सन्दर्भ पनि हुँदाखेरि त्यो सम्बन्धमा जतिसुकै राम्रो इच्छा आकाङ्क्षा हुँदै हुँदाहुँदै पनि त्यसको अनुभव नभएको कारणले गर्दाखेरि र पहिले अब केही दिनदेखि पहिलेदेखि एक्सर्साइज गर्दै आएको पावरहरू जुन छ, अब त्यो पावरहरूले चाहिँ नि मै ठुलो कि मै ठुलो भन्ने अवस्थाबाट पनि हेर्न चाहिँ अलिकति अप्ठ्यारो चाहिँ आएको हो। तर एक्चुअलमा चाहिँ नि जुन अब यो केन्द्र र स्थानीयको एउटा संरचना हामीसँग पहिलेदेखि थियो, चाहे जे नामबाट होस्, गाउँ विकास समितिको नामबाट होस्, स्थानीय तहको संरचना थियो। अब केन्द्रको संरचना पनि अहिले सङ्घ भएर जुन भएको छ त्यो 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 संरचना चाहिँ एउटा थियो। यो प्रदेश चाहिँ नि वास्तवमा अहिले बिचमा चाहिँ आयो होइन, अत्यन्तै राम्रो कन्सेप्ट हो। तर प्रदेशले चाहिँ नि के गर्ने भन्ने कुरा चाहिँ वास्तवमा अलमलै छ। यसले चाहिँ नि केन्द्रका केन्द्रबाट बनेका कानुनहरूको आधारबाट चाहिँ आफूलाई सञ्चालित गर्नुपर्ने हो कि प्रदेशले चाहिँ नयाँ कानुन निर्माण गरेर अनि आफूलाई चाहिँ सञ्चालन गर्नुपर्ने हो भनेर भन्दाखेरि चाहिँ देशको मूल कानुन सङ्घीय कानुनहरूसँग नबाझिने किसिमले चाहिँ एउटा कानुनको निर्माण एउटा तर्जुमा गरेर त्यसलाई कार्यान्वयन लागू र कार्यान्वयन गर्नुपर्ने हुन्छ। अनि प्रदेश र फेरि यतातिर चाहिँ के भनेदेखि स्थानीय तह छ। अब स्थानीय तहको सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि स्थानीय तहको संरचनाबाट एउटा गतिविधि पहिलेदेखि भइरहेको थियो, अहिले चाहिँ एउटा शक्ति सम्पन्न एउटा स्थानीय सरकारकै रूपमा चाहिँ स्थानीय तहको संरचना निर्माण भएको छ। अब त्यसमा चाहिँ के भनेदेखि स्थानीय तहले गरेको कामको सन्दर्भमा प्रदेशको चाहिँ नि प्रदेशको के भागीदारी वा साझेदारी वा चाहिँ नि हस्तक्षेप चाहिँ रहन सक्छ भन्ने कुराहरू हो। केही सुविधाहरू बढाए, स्थानीय तहले केही सुविधाहरू बढाए त्यो बढाउन सक्छ भन्ने कुरा चाहिँ हो। तर के छ भने अब कहीँ कहीँ एउटा चाहिँ कस्तो भने त्यसलाई चाहिँ प्रदेशबाट स्वीकृति लिनुपर्छ कि भन्ने आशयको कुरा पनि कहीँ आएको छ है। के छ यो छ छैन यस्तो खाले? अब यो चाहिँ नि त्यो अलिकति क्लियर भन्दा नि अलिक घुमाएर चाहिँ नि छ व्यवस्था, अलिक घुमाएर रहेछ त्यो ठ्याक्कै क्लियर चाहिँ नि होइन, त्यो स्वीकृति अलिकति चाहिँ गरै नपाउने। जस्तै अहिले तपाईँलाई एउटा हेर्नुहोस् न, यो विराटनगरै महानगरपालिकाको म कुरा गर्छु, महानगरपालिका अब नयाँ महानगरपालिका अब यो सन्दर्भमा केही सेवा भत्ता सुविधाका कुराहरू चाहिँ नि महानगरपालिकाका के अरे मेयरहरूको उपमेयरहरूको वडा अध्यक्षहरूको सन्दर्भमा चाहिँ बढाउने, वृद्ध भत्ताका कुराहरूको पनि आएको छ दिने, 90 वर्षभन्दा माथिलाई त्यो दिने, यस्ता यस्ता कुराहरू आइरहेको सम्बन्धमा अब त्यो चाहिँ नि बढाउन पाउने कि नपाउने भन्ने बारेमा चाहिँ अब प्रदेशले चाहिँ आफ्नो किसिमको धारणा राखिदियो, प्रदेशले आफ्नो किसिमको धारणा राखिदियो, एक खाले निर्णय भइसकेको थियो त्यहाँमाथिबाट अर्को राखिदियो। अब त्यो गर्दाखेरि त आखिर पाउनुपर्ने गर्नुपर्ने ठाउँ भनेको अन्त प्रदेशले गर्नुपर्ने ठाउँ भनेको त स्थानीय तहमै हो। अब प्रदेशले चाहिँ वृद्ध भत्ता दिनुपर्ने कुरामा गरेको निर्णय अनुसार चाहिँ त्यो स्थानीय तहबाट बाँडेका वृद्ध बाहेकलाई त दिने होइन नि, दिने त त्यही हो। त भन्दाखेरि त्यहाँ बाँझिरहेको अवस्था चाहिँ अब के हुन्छ यसमा? जस्तो कि प्रदेश तहमा चाहिँ त्यो निर्णय भएको छ अनि विराटनगरकाले धेरै पाउने हुन् र अरू स्थानीय तहकाले कम पाउने हुन् कि के हुन्छ यसमा? या त स्वत यो विराटनगर या त स्थानीय तहको निर्णय खारिज हुन्छ? तर यो यसरी हो कि प्रदेशले आफ्नो प्रदेशभित्रको जुन यस्ता किसिमका चाहिँ अधिकारहरूलाई प्रयोग गर्दाखेरिको क्रमबाट यो स्थानीय तहको एउटा अवस्थाहरूलाई हेरेर उसले सहनै गराउने किसिमले चाहिँ काम गर्दाखेरि राम्रो हुन्छ। नभए भने चाहिँ नि एउटा यहाँ अब विराटनगर महानगरपालिकाको आर्थिक अवस्था राम्रो होला, उसले आफ्नो किसिमले गर्छ, यो त महानगरपालिका भइ नै हाल्यो। अब गाउँपालिका कुरा गर्दाखेरि एउटा गाउँपालिकाको चाहिँ आर्थिक अवस्था र अर्को गाउँपालिकाको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा त्यहाँको वृद्धहरूले चाहिँ कमै पाउने, यहाँको यो आर्थिक अवस्था सम्पन्न कानुनी हिसाबले भनिदिनुहोस् न कि कसको निर्णय चाहिँ सदर हुन्छ, कसको बदर हुन्छ, या कुनै व्यवस्था छैन? व्यवस्था चाहिँ अलिकति घुमाउरे पाराले छ, घुमाउरो पारा छ, किनभने स्थानीय सरकार सञ्चालन सम्बन्धी एउटा जुन ऐन 2074 बनेको छ, अब त्यो ऐनले चाहिँ स्थानीय सरकारले के गर्न पाउने के गर्न पाउँछ भन्ने कुरा एउटा छ, संविधानले पनि केही अधिकारहरू चाहिँ दिएको छ, तर प्रदेशले त्यो सम्बन्धमा चाहिँ केही मोनिटरिङ गर्नुपर्ने त्यसबाट एउटा ऊ गर्नुपर्ने भन्ने व्यवस्था पनि राखिदिएको छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अलिक घुमाउरे पाराले छ। तर मेरो आफ्नो एउटा के छ भने कानुनी रूपमै यो कुरालाई जोड्दाखेरि क्रममा एउटा
स्थानीय तहको सरकारले आफूले गर्न पाउनु पर्ने काम र क्षेत्रभित्र रहेर गरेको कामलाई चाहिँ अब प्रदेशले आएर चाहिँ हस्तक्षेप गर्दाखेरि या प्रदेशले त्यसको विपरीत हुने कुनै कार्य गर्दाखेरि त्यसलाई त मलाई लाग्छ कि के भन्दाखेरि उसको एउटा स्वायत्तामा हस्तक्षेप हो कि भन्ने पनि कुरा चाहिँ आउन सक्छ र कानुनी रूपमा चाहिँ वास्तवमा यो अलिकति अन्यलै छ यो स्थानीय तह र प्रदेशलाई चाहिँ यो संविधानले होइन विधेयक कानुन बनाउने अधिकार पनि दिएको छ तपाईँ एउटा कानुन व्यवसायी पनि हो होइन लामो समयसम्म यो पेसामा लाग्नु भएको छ तपाईँको बुझाइमा कतिको परिपक्व छ स्थानीय तह र प्रदेश कानुन बनाउनुले यो बताइदिनुहोस् न वास्तवमा यो कानुन हाम्रो संविधानको संरचना संविधानले तय गरेका चाहिँ आधारहरू चाहिँ हेर्दाखेरि यो कानुन निर्माण गर्नलाई स्थानीय तह चाहिँ के भनेदेखि विधायकीय अधिकार कार्यकारिणी अधिकार र त्यसपछि आएर न्यायिक अधिकार समेत बोकेर जाने रहिरहेको छ जुन कुरा चाहिँ प्रदेशमा यो न्यायिक अधिकारको कुराहरू चाहिँ छैन अब त्यो हुँदाखेरि स्थानीय तहलाई आवश्यक पर्ने कानुनहरू निर्माण गर्नलाई सक्ने व्यवस्था चाहिँ गरिदिएको छ तर यो कानुन निर्माण गर्दाखेरिको क्रममा चाहिँ नि संविधानको संवैधानिक व्यवस्था अब सङ्घले बनाएका कानुनका चाहिँ कानुनी व्यवस्थाहरू अब कतिपय चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ नि सन्धि महासन्धिहरू चाहिँ भएका कुराहरू सबैलाई सम्झेर त्यो चाहिँ कानुनको निर्माण एकदमै गहन अध्ययन र चिन्तन गरेर चाहिँ बनाउनुपर्ने विषयवस्तु हो अब त्यो क्रममा कसैको भेस्टेड इन्ट्रेस्टले पनि स्थानीय तहमा चाहिँ कानुन बन्ला कि भन्ने पनि एउटा चाहिँ चिन्ता छ अब कानुनको त्यहाँ के विज्ञको कमी भएर या त के एकदमै एकदमै त्यो भनेदेखि चाहिँ यही यो दुई चारवटा जिल्लालाई मात्रै सम्झेर यदि चाहिँ समीक्षा गर्ने भनेदेखि चाहिँ त्यो जिल्लाका चाहिँ केही गाविसको कानुन र यो जिल्लाको केही गाविसको कानुन चाहिँ धेरै फरक अवस्था पनि रहेको हुनसक्छ यही एउटै जिल्लाको चाहिँ दुईवटा गाविसको कानुनी अवस्था पनि कानुन बनाउने निर्माण प्रक्रियाका अवस्था देखेर कानुनका चाहिँ एउटा स्ट्यान्डर्ड भनौँ न त्यो स्ट्यान्डर्ड पनि फरक हुनसक्ने स्थिति चाहिँ छ जसले गर्दाखेरि केही कुराहरू यो केही मान्य सिद्धान्तहरूको चाहिँ त्यहाँनिर त्यसलाई ग्रहणै नगरेर कानुन बनाएको अवस्था होला संविधानले निर्दिष्ट गरेका विषयवस्तुका लाई टेकेर चाहिँ कानुन नबनाएको हुनसक्छ अब त्यो त के भन्दै बाँचिएको हकमा बद्र हुने अमान्य हुने कुराहरू त पछि कुरा हो तर एउटा चाहिँ कानुन चाहिँ आउन सक्छ है भन्ने कुरा चाहिँ हामीलाई लागेको छ अब त्यो न्यायिक समितिमा योग्यता के हो जसले चाहिँ एउटा जस्टिस गर्नुपर्ने हो त्यो जस्टिस गर्ने मान्छेको योग्यता के हो उहाँको कार्यक्षमता के हो उहाँको कार्यदक्षता के हो भन्ने सन्दर्भ पनि नरहेर पनि एउटा चाहिँ आएको छ मैले यसमा उहाँहरूले गर्न सक्नुहुन्न भन्न खोजेको होइन तर न्याय सम्पादन प्रक्रिया भनेको चाहिँ यति जटिल र संवेदनशील प्रक्रिया हो यसले चाहिँ वास्तवमा न्यायको लागि होइन कि न्याय नै दिनुपर्छ हो यो न्याय गरे जस्तो गरेर चाहिँ होइन न्याय नै दिनुपर्छ भन्ने भएको कारणले गर्दाखेरि न्याय जस्तो संवेदनशील विषयमा यो मलाई लाग्दछ यो अहिले जसरी हर्डल्स के छन् बताइदिनुहोस् न एउटा त तपाईँले भन्नुभयो यसको एक्सपर्ट छैन स्थानीय तहमा होइन लोकल लेभलमा अरू के छन् हर्डल्सहरू अरू हर्डल्सहरूको सम्बन्धमा चाहिँ नि यो सरकारका कुराहरू पनि मतलब सेलेक्सन चाहिँ भइसकेको छैन जस्तो मलाई लाग्दछ जुन केही सरकारका विषयहरू छ त्यसमा चाहिँ कानुन बन्नै पर्नेछ त्यो सेलेक्सन चाहिँ भएको छैन विज्ञको कमी अहिले मैले भनिसकेँ र केही कुराहरू जुन आवश्यक छ आवश्यक कुराहरू संविधानले तय गरेका मौलिक हक अधिकारको कुराहरूको हकमा के स्थानीय निकाय जिम्मेवार हुँदैन त्यो कानुनहरू चाहिँ आवश्यक छ भने चाहिँ आफ्नो तहमा लागू गर्नको लागि निर्माण गर्नु पर्दैन म चाहिँ एकदम राम्रो मान्छे छु मैले चाहिँ सबैको भलो गर्छु भनेर कानुनै निर्माण नगरेर मुखको बलले चाहिँ काम गरेर त हुँदैन नि यो जस्तो कि नेपालमा यो एउटा तपाईँलाई भनाइ पनि छ होइन कानुनको अनुविधता क्षम्य हुन्न भन्छन् नि तर नेपालमा कानुन बुझ्ने जान्ने मान्छेको सङ्ख्या नै त्यति छैन होइन एकदम न्यून छ होइन यो अवस्थामा चाहिँ यो भनाइ चाहिँ कतिको सान्दर्भिक छ यो बताइदिनुहोस् न यो वास्तवमा यो एकदमै तपाईँले अहिले उठाउनु भएको प्रश्न को सन्दर्भमा म प्रवेश गर्नै खोजिरहेको थिएँ राम्रो प्रश्न छ खास चाहिँ कुरा के हो भनेदेखि स्थानीय तहले कानुन निर्माण गर्ने विधायकीय अधिकार छ प्रदेशले कानुन निर्माण गर्ने विधायकीय अधिकार छ अब त्यो चाहे जतिसुकै बुद्धिजीवी या जाने शिक्षित व्यक्ति होस् या केही नजान्ने मान्छे होस् ज्ञानको आधारबाट भन्नुपर्दा तर त्यो कानुन जब जाने पास हुन्छ बन्छ भनेपछि
त्यो कानुन सबैलाई जानकारी छ थाहा छ भन्ने नै हो सरह हुन्छ त्यो चाहे त्यो बुद्धिमान मान्छेले मलाई थाहा छ म चाहिँ अलि अज्ञानी भएकोले मलाई कम थाहा छ भन्न पाएन त्यो सबैलाई सबै चीज थाहा छ भन्ने कुरा कानुनको सबै दफा पुदा थाहा छ भन्ने कुरा चाहिँ मानिन्छ र जसले गर्दाखेरि चाहिँ मलाई यो कानुन थाहा नभएर मैले यो गरेँ काम त्यसबाट चाहिँ मेरो यो गल्ती चाहिँ अहिले माफी पाऊँ या गल्ती यसलाई चाहिँ नमानियोस् भन्ने चाहिँ जिकिर काम लाग्दैन कानुनले जे भनेको छ त्यो गर्नै पर्छ कानुनले नगर्न भनेको काम चाहिँ गर्नु पनि हुँदैन त्यस कारणले गर्दाखेरि मैले अज्ञानवश यो गरिहालेँ त्यस कारणले यो चाहिँ यसबाट यो क्षम्य हुनुपर्छ भन्ने अवस्था नै हुँदैन र यो सबैको लागि चाहे कुनै ठाउँ कुनै अवस्था कुनै स्तरका कुनै प्रक्रियामा चाहिँ एउटा चाहिँ ठाउँमा बस्ने व्यक्ति होस् कानुन निर्माण भइसकेपछि त्यो चाहिँ नि उसले जानेकै हुनुपर्छ र त्यसको चाहिँ नि अक्षरश परिपालना गर्नैपर्छ भन्ने मान्यता नै यो कानुनका अगाडि यो अहिले जस्तो कि सीमान्तकृत जति पनि व्यक्तिहरू हुनुहुन्छ या त पहुँच नभएका व्यक्तिहरू मान्छेहरू भनौँ न होइन उहाँहरूको चाहिँ भान चाहिँ कस्तो छ भने यो हाम्रो लागि चाहिँ कानुनै होइन भन्ने खाले भान छ एउटा उखानै पनि छ नि त सानालाई ऐन ठुलालाई चेन भन्छन् नि यो के वास्तविक हो के बुझ्नुभएको तपाईँले होइन यो यस्तो हो यो खास चाहिँ के हो भनेदेखि जाने यो कानुनले त कहिले विभेद गर्दैन कानुनले विभेद गर्दैन तोकेको सन्दर्भबाट कहिलेकाहीँ सकारात्मक विभेद चाहिँ हुनसक्छ जस्तै महिलाकै हकमा कुरा गर्दाखेरि यो यो भत्ता पाउने कुराको हकमा उमेरको हद तोकेर त्यो उमेर नागेपछि भत्ता दिने व्यवस्था छ तर एकल महिलाको हकमा त मैले भए पनि एकल महिलाको हकमा त अर्ली दिन पाउने व्यवस्था छ नि बालबालिकाको हकमा मान्छे नै हुन् तर बालबालिकालाई केही सुविधाहरू चाहिँ कानुनले दिएको हुनसक्छ नि कोही अशक्तहरू छन् त्यसलाई चाहिँ कानुनले सुविधा दिएको हुनसक्छ नि अल्पसङ्ख्यक जात जातिका मान्छेहरू छन् दलित समुदायका चाहिँ छन् या त्यस्तै केही विशेष वर्गहरू छ त्यसलाई चाहिँ कानुनमै व्यवस्था गरेर उनीहरूलाई केही बढी अधिकार या सुविधा दिन सक्ने एउटा चाहिँ हुनसक्छ त्यसलाई चाहिँ सकारात्मक विभेद भनिन्छ अब यो यो कारणले गर्दाखेरि यो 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 चाहिँ होइन यो अल्पसङ्ख्यकहरू या चाहिँ जो अलिकति आर्थिक रूपमा विपन्न वर्ग भनौँ अलिक विपन्न वर्गहरू छ उनीहरूलाई चाहिँ सानो कुरा गरे पनि यो कानुनकै डन्डाले हानेर उनीहरूलाई चाहिँ सताउने अनि अलि आर्थिक रूपमा सम्पन्न हुने खानेहरूलाई चाहिँ त्यही काम गर्दाखेरि केही नहुने भनेर चाहिँ चयन हुने भन्ने कुरा चाहिँ होइन यो एउटा उखाण्डकाको रूपमा होइन भनाएको मतलब त सानाले या त पहुँच नभएको मान्छेले या त ज्ञान नभएको मान्छेले त वास्तवमा कानुनको विषयमा त बुझेको पनि हुँदैन नि त होइन त्यो अवस्थामा त त्यसको एडभोकेसी त उनीहरूले गर्न सकेनन् त्यसको एडभोकेसी गर्ने त अब बुझ्ने मान्छेले मात्रै भयो नि त यो यो तपाईँले ठिक भन्नुभयो यो खास चाहिँ मैले अघि पनि भनिसकेँ यो कानुनको अज्ञानता क्षम्य हुँदैन म चाहिँ अल्पसङ्ख्यकमा छु म विपन्न छु त्यस कारण मैले गरेको कुरा अज्ञान भएर गरेँ मलाई चाहिँ क्षम्य हुनुपर्छ भनेर एउटा दलिल र जिकिर चाहिँ काम लाग्दैन त्यो भएको कारणले गर्दाखेरि अब उनीहरूलाई एवर गराउने काम चाहिँ नि त्यो फेरि राज्यको त्यो त्यो तहको सरकारको होला यो किनभने एउटा वेलफेयर स्टेटकै चाहिँ के हो भनेदेखि आफ्नो जनतालाई सुखी बनाउने आफ्नो जनतालाई समृद्ध बनाउने आफ्नो जनतालाई चाहिँ विकासको चाहिँ नजिक पुर्याउने आफ्नो जनतालाई चाहिँ हरेक कुराले सुसूचित गर्ने यी सब कुराहरू चाहिँ आउँदछ अब त्यो भएको कारणले राज्यले निर्वाह गर्नुपर्ने दायित्वको हकमा केही कमी कमजोरीहरू होला या गर्न नसक्नुपर्ने कामका गर्न नपाएका कारणले गर्दाखेरि अलिकति जागरुकतामा कमी होला तर अब राज्यले गराएन अब कानुन त पास भइसकेपछि फेरि म अज्ञानी छु मलाई म यो कानुनको मलाई ज्ञान भएन भन्ने जिकिर चाहिँ काम लाग्दैन जस्तो नेपालमा नेपालका मानिसहरू चाहिँ होइन मैले भने जस्तै होइन विशेष गरी तल्लो लेभलका मानिसहरू लोक जो चाहिँ पहुँच नपुगेका मानिसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो कानुनप्रति नै वितीक्षणा छ विशेष गरी भनिन्छ पनि होइन अदालत जानै नपरोस् प्रहरी चौकी जानै नपरोस् त्यस्तो तोकेरै भनिन्छ होइन यो अदालत त या त अदालत त एउटा न्याय पाउने ठाउँ हो नि त्यहाँ चाहिँ जान किन डराइरहेको छ मान्छेहरू यो बताइदिनुहोस् के होला यो आइडियोलोजी यो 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 सन्दर्भ जाने के हो भने खास यो जसलाई अन्याय पर्छ त्यो जबसम्म चाहिँ न्यायको ढोका घचघचाउन जाँदैन तबसम्म उसले चाहिँ न्याय पाउँदैन र एउटा उखानै छ अन्याय सहनु पनि जाने अपराध हो त्यस कारणले गर्दाखेरि न्याय अन्याय न्याय अन्याय पर्नेले न्यायको खोजीमा जानै पर्दछ अब न्याय पाउने ठाउँ कहाँ हो त्यहाँ जानु पर्यो भनेपछि अदालतमा जानुभएको त विकल्प भएन नि न्यायको नाममा
न्यायको नाममा चाहिँ नि म इन्साफ गर्छु भनेर चाहिँ नि यहाँ कतिपय यहाँ देखिन्छ तिमीलाई म संरक्षण गर्छु तर मलाई यति पैसा चाहियो भनेर पनि हिँड्ने व्यक्तिहरू हुन्छ अब त्यो व्यक्तिहरूले गरेका कुराहरूबाट उसले न्याय पाए भन्ने होइन राज्यले नै न्याय न्याय दिने भनेको राज्यले नै हो अब यो अवस्थामा यो वित्तीय मैले भन्न खोजेको कुरा के हो भनेदेखि चाहिँ नि हरेक कुरा इन प्रोसेसमा हुन्छ त्यसको प्रोसिड्युरल छ कार्यविधि छ त्यसको कार्यविधि चाहिँ नि नागेर त्यसलाई चाहिँ नि छलेर यो स्प्रिङ जम्प स्टाइलले चाहिँ नि काम हुँदैन त्यो भएको कारणले गर्दा केही प्रोसिडियर प्रोसेसका कुराहरू छ अघि नै मैले एउटा चाहिँ प्रसङ्ग उठाएको थिएँ यो प्रोसेस नम्बर एक वर्षसम्म यो मुद्दा अगाडि बढ्दैन त्यो बादमा म्याद पठाउनु पर्ने म्याद तामिल गर्नुपर्ने उसको कुरा सुनिदिनुपर्ने त्यो त नेचुरल जस्टिसको कुरा हो नि तपाईँमाथि आरोप लाग्यो तपाईँको भनाइ के छ भनेर त राज्यले अनि सीमान्तकृत मान्छेले त बुझ्दैन यो कुरा नबुझ्दैन यो नबुझ्दाखेरिको क्रमबाट चाहिँ नि उनीहरूलाई चाहिँ यो के भन्छ बोधरेसन जस्तो हुन्छ र उनीहरूले चाहिँ वास्तवमा यो प्रतिष्ठा जाग्नुको पछाडि यो मलाई लाग्छ अन्य कुनै कारण होइन यो कारण चाहिने के हो भनेदेखि यो बारम्बार जाने धाइरहनुपर्ने अवस्थाबाट आफ्नो जसलाई चाहिँ यो घाँस बाँसको लागि दैनिकी रूपमा काम गरेर मात्रै घाँस बाँस टार्ने पनि हाम्रा जनताहरू भएको हुँदा उनीहरूलाई चाहिँ यो चाहिँ बोजिलो र अलिक समस्या चाहिँ भएको कारणले त्यस्तो जाएको हुनसक्दछ त्यो पनि एउटा यो अब कार्यक्रमको करिब करिब हामी अन्तिमतिर आइसकेका छौँ यो जानुभन्दा अगाडि यो बताइदिनुहोस् न तपाईँले लामो समय भयो नि त यो क्षेत्रमा काम गर्नुभएको के समस्या देख्नु भएको छ न्यायिक क्षेत्रमा विशेष त र सुधार्नुपर्ने के आवश्यक छ यो एकदम छोटोमा भनिदिनुहोस् न वास्तवमा अहिले न्यायिक क्षेत्रमा केही समस्याहरू देखिएको थियो त्यो समस्याहरू धेरै हदसम्म चाहिँ नि सुध्रिँदै गएको अवस्था चाहिँ नि छ जस्तै अब एउटा यस्तो समय थियो कि सर्वोच्च अदालत जस्तो एउटा चाहिँ एउटा भनौँ न अन्तिम अदालत अब त्यहाँनिर न्यायाधीशको कमीले गर्दाखेरि जुन मुद्दा जहिले फैसला हुनुपर्ने त्योभन्दा वर्षौँ लागेर पनि फैसला हुन सक्ने अवस्था थियो अभिलेख अदालतकै यो काम थियो अब उच्च अदालतको पनि अब न्यायाधीशहरूको चाहिँ एकदमै कमी त्यति बेला पुनर्दा त्यो कमी भएको कारणले गर्दाखेरि र फेरि चाहिँ केही नियुक्ति भइसकेको कारणले नियुक्ति भइसकेका न्यायाधीशहरू पनि फेरि यो थाहै हुने नहुने भन्ने कारणले गर्दाखेरि त्यसमा पनि अलिकति अल्मलेर त्यसमा पनि एउटा किसिमको चाहिँ एउटा भनौँ न एउटा बडो निराशाजनक अवस्था चाहिँ थियो जिल्ला अदालतमा पनि न्यायाधीशहरू चाहिँ कम थियो त अब त्यो परिपूर्ति गर्नुपर्छ पदपूर्ति गर्नुपर्छ योग्य मान्छेले अवसर र मौका पाउनुपर्छ र न्याय सम्पादन प्रक्रियामा चाहिँ उनीहरू चाहिँ सरिक हुनुपर्छ भन्ने कुरा चाहिँ जतिसुकै चाहिँ चाहना हुँदाहुँदै पनि त्यो हुन नसकेको कारणले चाहिँ एउटा ठुलो कमी कमजोरी चाहिँ थियो अब तर अहिले के भयो भनेदेखि त्यो केही हदसम्म हुँदै गएको छ तर अहिले चाहिँ मूल रूपमा चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश कायमुकायम भएर जबकि एउटा प्रधान न्यायाधीशको अवधि समाप्त हुनुभन्दा एक महिना अगाडि नै यो के छ भने यो न्याय परिषदले संवैधानिक परिषदलाई चाहिँ सिफारिस गर्नुपर्ने अनि संसदीय सुनवाई गरेर राष्ट्रपतिले नियुक्त गर्नुपर्ने व्यवस्था चाहिँ छ यो संवैधानिक व्यवस्था हो तर अहिले जाने के छ भनेदेखि जाने अब प्रधान न्यायाधीश कायमुकायम भएर बसिरहनु भएको छ किनभने यो अहिले निमित्त भन्ने त प्रावधान छैन नि यो प्रधान न्यायाधीश बिदामा बसेमा है बिदामा एक दिनको लागि बसेमा पनि है अब कुनै अब शारीरिक अस्वस्थता कारणले गर्दाखेरि त्यो काम गर्न नसक्ने भएमा दुई कुनै बाहिर गएको अवस्थामा या कुनै कारणले गर्दाखेरि कोर्टमा अनुपस्थित हुने बित्तिकै अटोमेटिक सबैभन्दा ज्येष्ठ नागरिक चाहिँ कायमुकायम हुन्छ त्यो निमित्त जस्तो होइन कायमुकायम त अहिले भनेको त यो कायमुकायम भनेको चाहिँ पहिले अलिक कायमुकायम भन्दा उसलाई केही अधिकारहरू पनि हुन्थ्यो जस्तो हुन्थ्यो नि तर अब होइन यो कायमुकायम भनिसकेपछि चाहिँ नि उसले गर्न पाउनु प्रधान यसले गर्न पाउनुपर्ने सबै काम चाहिँ गर्न पाउने तर अस्थायी जस्तो टाइपको हुन्छ क्या यो न्यायाधीश त न्यायाधीशै हो न्यायाधीश चाहिँ थाहै नै हो तर जुन सर्वोच्च अदालतको प्रधान न्यायाधीश वास्तवमा न्यायपालिकाको प्रमुख व्यक्ति प्रधानमन्त्री कायमुकायम भने के हुन्छ होला एकछिन कल्पना गरौँ न यहाँ चाहिँ कहिलेकाहीँ अब यो बिचमा यो शेरबहादुर देउपा जुन अहिले जानुभयो उहाँको बिचको केही अवधि त के भनेदेखि काम चलाऊ भन्ने कुराहरू चाहिँ भइरहेको थियो अनि त्यस्तै अब संसदको जाने सभामुख कायमुकायम भयो भने के हुन्छ होला एकछिन कल्पना गरौँ न अब सर्वोच्च अदालत जस्तो एउटा अत्यन्तै संवेदनशील र अत्यन्तै महत्त्वपूर्ण अङ्ग जो चाहिँ के भनेदेखि कायमुकायमबाट चाहिँ चलिरहने अवस्था चाहिँ आउँछ जब कानुनी संवैधानिक व्यवस्था छ अब केही अप्ठ्यारो परेर तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुली अवकाश पाउनुभयो त्यो कारणले गर्दा एक महिना अगाडि चाहिँ सिफारिस गर्नुपर्ने अवस्था नआएको होला तर अब उहाँले कायमुकायम पाएको पनि यहाँ धेरै महिना भइसक्यो
सर्वोच्च अदालतमा त अहिले रिटै परिरहेको अवस्था छ त्यस कारणले गर्दाखेरि चाहिँ नि यो पूर्वाग्रह राख्नु भएन नराखेको होला तर राज्यले चाहिँ नि म कठिन अवस्थामा छु भनेर गर्नुपर्ने दायित्वबाट त पन्छिन मिल्दैन नि संसदीय सुनवाईको लागि चाहिँ नि संसदीय सुनवाई समिति नै गठन भएको छैन भन्ने कुरा संसदको जिम्मेवारी हो नि त्यो पनि त एउटा राज्यको महत्त्वपूर्ण अङ्ग हो नि त उसले त्यो त्यो कार्यभार पुरा गर्दैन अब त्यसको दोष चाहिँ नि अब कार्यपालिकाले पाउने न्यायपालिकाले पाउने भन्ने त होइन नि म त भन्छु अहिले भएका सम्पूर्ण सभासदज्यूहरू चाहे जुनसुकै दलको होस् सबैजना अत्यन्तै के भन्छ जिम्मेवार हुनुहुन्छ तर यो नहुनु चाहिँ दुःखदायीपूर्ण हो यो प्रधान न्यायाधीशलाई चाहिँ यसरी राखिरहनु कायम मुकायममा राखिरहनु यो दुःखदायीपूर्ण हो यो वास्तवमा न्यायप्रेमी जनता होस् या नेपाली जनता होस् यो संसारभरि जसले पनि सुन्दाखेरि यो चाहिँ एक हास्यास्पद नै धन्यवाद आदरणीय दर्शकबिन उहाँ हुनुहुन्थ्यो सुरेश लाल श्रेष्ठ वरिष्ठ अधिवक्ता आजको यस प्रस्तुति हामीले प्रदेश नम्बर एकको विराटनगरबाट प्रसारण गऱ्यौँ विशेषतः आजको यस श्रृङ्खलामा हामीले नेपालको कानुनी व्यवस्था नेपालमा को कानुनी व्यवस्थामा भएको समस्याको विषयमा पनि आज चर्चा गऱ्यौँ आजलाई हाम्रो प्रदेशको श्रृङ्खला यति नै माउन्टेन टिभी हेर्दै गर्नुहोला नमस्ते